कङ्ग्रेचुलेसन्स बर्थ हो, तिमी त प्रेग्नेन्ट पनि भयो फाइनल्ली. थ्याङ्क यू सो मच. कस्तो एक्सपिरियन्स, कस्तो हुँदो रहेछ? एकदमै गाह्रो थियो. अमेरिका भएपछि ओ रिचा शर्मा कस्तो मोटाको होइन, रिचा घिमिरे मेरो पासपोर्टमा चाहिँ रिचा शर्मा घिमिरे नै छ, पपुलर त रिचा घिमिरे. इट्स ओके, क्यारी अन. नेक्स्ट क्वेसन. बिए पछि पनि आफ्नो पूर्व प्रेमीसँग चम्का भेट भएको छ? नेपालको हालको प्रधानमन्त्री को हुनुहुन्छ? पुष्पकमल दाहाल प्रचण्ड. रङ केपी शर्मा. ओ गॉड, ज्वेलरी पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन. सफ्टी सेनिटरी नेपकिन्स. चाड पर्वको उमङ्ग पम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग. जस्मिन पेन्टले घर रङ्गाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र पम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्. विगत 30 वर्षदेखि निरन्तर तपाईँहरूमा सेवा दिँदै आइरहेको नेपाली नम्बर 1 पेन्ट जस्मिन पेन्ट. एलो हर्बलको प्रस्तुति रमाइलो विथ उत्सवमा यहाँहरूलाई स्वागत छ. पावर्ड बाई सफ्टी टिस्यू, एजुकेसन पार्टनर बिग एजुकेसन कन्सल्टेन्सी, सपोर्टेड बाई जस्मिन पेन्स. त्यसै गरी हाम्रो सेलिब्रेसन पार्टनर हुनुहुन्छ गोर्खा क्राफ्ट. र आजको मेरो सोको गेस्ट यानि कि मेरो इन्टरभ्यु पार्टनर हुनुहुन्छ ब्ल्याक ब्युटी रिचा घिमिरे. त्यस्तै गरी बब्ली ब्युटिफुल एन्ड सो स्विट एक्टर माई डियर फ्रेन्ड वर्षा राउत. र दुवैजनालाई मेरो सोमा स्वागत छ. थ्याङ्क यू उत्सव. थ्याङ्क यू. म त काली सुन्दरी तर चर्चा गाउँभरि होइन, अहिले पनि तपाईँलाई काली सुन्दरी नै भनेर भन्छन् नि. त्यो गीत चाहिँ अब आइडेन्टिटी यस्तै भयो होइन, अब रिचा घिमिरेको होला, अब तपाईँ काली सुन्दरी होइन पनि भन्छन् कि, त्यो चाहिँ एउटा आइडेन्टिटी हुन्छ नि, त्यो भयो. वर्षालाई चाहिँ अहिलेसम्म बब्लीमै रमाइरहनु भएको छ भनेको, इन्टरटेन गरिरहनु भएको छ. यो वान लाइन भन्छ नि मान्छेहरूले होइन, तिमीले हो मलाई बब्ली भन्ने, अरूले भन्दैन त्यस्तो भन्छ. तर म वर्षा तपाईँलाई कस्तो लाग्छ? वान अफ अ काइन्ड होइन, उसको आफ्नै छुट्टै पर्सनालिटी छ, अनि लुक पनि भिडभन्दा अलिक डिफ्रेन्ट छ होइन. उसको जे ब्युटी छ त्यसले उसलाई एकदमै अलग देखाएको छ क्या, त्यस्तो लाग्छ मलाई. त्यस्तै हो मेबी, कसरी हो भन्ने उहाँको चाहिँ दिज्यू त हो नि होइन, आफूभन्दा सिनियर एक्टर एक्सपिरियन्स्ड होइन, अनि अहिले त को एक्टर पनि भयो. हजुर, त्यस्तो फ्रेन्डली जोनमा त हुनुहुन्न होला दुईजना? काइन्ड अफ वी आर काइन्ड अफ फ्रेन्डली जोनमै छ. मैले त्यस्तो सिनियर भन्ने बित्तिकै उहाँले एकदमै म सिनियर हो, तिमीले मलाई यस्तो गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ भनेर भन्नुभएको छैन अहिलेसम्म. सो या वी आर कुल है. वर्षा कस्तो सेटमा कस्तो पाउनुभयो? तपाईँ त एक्टर पनि हुनुहुन्छ प्रड्युसर पनि हुनुहुन्छ, कतिको ट्रान्ट्रम खप्नु पऱ्यो तपाईँले? यस्तो छ, कस्तो भयो भने उता युएसमा हामीले बेसी टाइम बितायौँ होइन सेटमा, तर म चाहिँ एज अ मेकअप पनि भएको भएर धेरै कुराहरू म्यानेज गर्नलाई म सेटबाट ब्याक एन्ड फोर्थ हुन्थेँ कि. अनि ब्याक एन्ड फोर्थ हुँदाखेरि अब झलक्क अब सेटमा मजाले उसको होइन पर्फर्मेन्स एकदम इन्जोय गर्न मन थियो, तर ब्याक एन्ड फोर्थ गर्ने हिसाबले चाहिँ म ग्लिम्स के टिच एन्ड बिच उसको पर्फर्मेन्स हेर्थेँ. अनि ऊ एकदमै आफूलाई त्यो क्यारेक्टरमा अड्याप्ट गर्ने, अनि सर्टहरू बिग्रियो भने पनि ह्युमर के उसको रमाइलो गर्ने होइन, त्यस्तो कुराहरू चाहिँ मैले नोटिस गरेँ उसको. बट हाम्रो सुट सुरु हुनुभन्दा अगाडि चाहिँ हामी घुम्न गएको थियौँ होइन, वर्कसपको बेला हामी आइसक्रिम खान गयौँ, जिम गयौँ. हामी फर्स्ट एकपल्ट ह्याङ आउटमा चाहिँ हामी म वर्कआउट गरिरहेको थिएँ, अनि उसलाई पनि अब वर्कआउटको जरुरी भयो होला कि धेरै भइसकेको थियो आएको, अनि उसलाई मैले आफ्नो क्लबमा लिएर गएँ, अनि हामी एकछिन कार्डियो गऱ्यौँ, त्यसपछि हामी आइसक्रिम खान गयौँ. राइट, जिम सकेर आइसक्रिम खान गयौँ. कस्तो धेरै डेडिकेसन त आइसक्रिम प्रति होइन, उसले त खान जरुरी थियो कि उसको त प्रेग्नेन्ट वुमेनको रोल हो नि त. उसले त म नखाने भन्दा मैले होइन, रोलको लागि पनि खाऊ पर्छ, तिमीलाई त बेनिफिट नै हुन्छ. कङ्ग्रेचुलेसन्स बर्थ हो, तिमी त प्रेग्नेन्ट पनि भयो फाइनल्ली. थ्याङ्क यू सो मच. कस्तो एक्सपिरियन्स, कस्तो हुँदो रहेछ? एकदमै गाह्रो थियो टु बी अनेस्ट. पेटमा कति केजीको बच्चा हुनुहुन्थ्यो? आई थिङ्क अलमोस्ट 2.5, अलमोस्ट 3-4 केजीको चाहिँ थियो. ओके, इट वाज भेरी हेभी. अनि दिनभरि त्यो लगाएर हिँड्नु पर्ने, लिटरली आई इन्जोयड सो मच,
म चाहिँ यही एउटा एक्सपिरियन्स सुनाइहाल्छु. जस्तो के भएको थियो भन्दाखेरि हाम्रो सुटको लागि भनेर कहिले काहीँ लोकेसन सिफ्ट भइराखेको बेला चाहिँ अब बेली नै लगाएर हिँड्थेँ नि त. एन्ड मलाई मान्छेहरूले ओ कन्ग्रेचुलेसन्स भन्दै होइन त्यहाँको मान्छेहरूले आएर क्वेसन्सहरू सोध्ने हाउ हाउ के अरे वेन्स द ड्यु डेट होइन अनि यता सोधिरह हुन्थ्यो अनि या दिस तार भनेर म पनि भनिरह हुन्थ्यो त. इट वाज फन. कङ्ग्रेचुलेसन्स त इन्स्टामा पनि खाएको हो, न्युजमा पनि आएको हो. हजुर आइरहेको छ त्यो चाहिँ. अँ त्यो चाहिँ के थियो साँच्ची? अलिकति पेट बाहिर निस्केको थियो, एउटा ब्लोटिङ भएको थियो होला या मैले केही अलिकति हेभी. आई स्टिल रिमेम्बर मेरो मम्मलाई मैले मजाले देखाएर, मम्मी धेरै मोटो देखाएको छैन? अह छैन, जा म गएँ होइन. अनि त्यत्रो सबैले मलाई बधाई दिइरहेको थियो अनि मेरो मम्मले मलाई म्यासेज गर्छ के भएन अनि सबैले बधाई दिइरहेको छ नि त अरे. अनि मम्मी पेट अलिकति ठुलो निस्केर अनि कसरी निस्क्यो त बिहान जाँदा त ठिक थियो. अब मम्मी भोक लागेर थियो खाएँ नि त, त्यो भएर किन खाएको त अरे क्या मेरो मम्मले. यो त कस्तो अलिकति कस्तो नराम्रो लाग्ने कुरा पनि हो नि त होइन. होइन ब्लोटिङ भनेर त्यस्तै हुँदो रहेछ, थाहा छ. अब जस्तै अहिले पनि हामी अलिअलि होइन बस्दाखेरि कन्सियस भइरहेको छ नि, किनभने अब यो हाम्रो सुट भइरहेको छ इभिनिङमा होइन, अनि हामीले त लगभग 3 टाइमको मिल खाइसकेको छौँ नि त, अनि त्यो ब्लोटिङ हुन्छ हुन्छ क्या. सो या कहिले काहीँ ब्लोटिङ फेरि एक्सट्रिम लेभलमा भयो भने चाहिँ प्रेग्नेन्ट जस्तै देखिन्छ. तपाईँको प्रेग्नेन्सीको एक्सपिरियन्स तिन पटक छ होइन, कसरी कहाँबाट फुत्त फुत्त त्यस्तो हुर्काउनु भयो भनेर के यो अति गाह्रो कुरा हो जस्तो लाग्छ. त्यसमाथि विदेशको ठाउँमा होइन एकदमै गाह्रो कुरा हो. तर यसमा त अब मैले बिर्सिनै नहुने नामहरू छन् नि त. मेरो मम्मी मेरो साथमा हुनुहुन्छ, मेरो हस्बेन्डको मलाई फुल सपोर्ट छ होइन. उहाँहरू दुईजनाको सपोर्ट नभएर चाहिँ मलाई धेरै गाह्रो हुन्थ्यो होइन. अनि फेरि मैले पनि बच्चाहरू हुर्काउने क्रममा चाहिँ ह्यान्ड्स अन मम भएर हुर्का हो नि त होइन. कतिपय कुराहरू मैले गर्न मन लागेका कुराहरू टाइम लिमिटेडको कारण गर्न सकिनँ होला. किन भन्दा अब मेरो मल्टिपल बेबिज छन्, मैले फुल फोकस त्यहाँ गर्नुपर्छ भनेर है ती कुराहरू सेक्रिफाइस पनि भयो, फुल सपोर्ट पनि भयो. र आमा हुनुको एकदमै सुन्दर पक्ष र एकदम कठिन पक्ष के छ? कठिन त केही पनि छैन, मम्मी मेरो साथमा हुनुहुन्छ र आम ब्लेस्ड के. सुन्दर पक्ष भनेको विदेश जस्तो ठाउँमा हाम्रो घरमा चाहिँ हरेक दिन अर्ग्यानिक खाना पाक्छ, दाल भात तरकारी अचार होइन, अब ननभेज आइटम्स अथवा कुनै प्रोटिन होइन एनिमल बेस्ड त्यस्तो पाक्छ, फ्रेस खाना पाउँछौँ हामी. मैले किचनमा त्यसरी लन्चको मैले जिम्मा लिएको भए चाहिँ सायद म हतार हतारले केही हुन्छ नि होइन क्विक क्रिसन नभएको त्यस्तो चिजहरू पकाउँथ्यो होला अथवा पस्किन्थ्यो होला. तर मम्मीले चाहिँ फुल डेडिकेसनका साथ मेरो नाति नातिनाले खान्छ, मेरो छोरी जुवाइँले खानुहुन्छ, म पनि. फेरि मेरो मम्मी एकदमै हेल्थ कन्सियस है, अलमोस्ट 71 अब 72 लाग्नु थाल्नुभयो होइन. उहाँ चाहिँ उहाँको धेरै हेल्थको कम्प्लिकेसन छ के, तर पनि उहाँ एकदम एक्टिभ, हरेक मर्निङमा योगा गर्ने, हाम्रो सेटमा पनि आउँथ्यो चना वाक गर्ने होइन, न्युट्रिसियस फुड खाने, अनि त्यसपछि त्यस्तै कुराहरू पढ्ने अब्जर्भ गर्ने होइन. अनि त्यस कारण म त यस्तो ब्लेस्ड फिल हुन्छ कि मेरो मम्मी मेरो साथमा हुनुहुन्छ कि. तपाईँले भने जस्तो आमा बन्न खासै गाह्रो छैन, यता किन गाह्रो भइरहेछ अझै केही त्यस्तो होइन. यो आफ्नो विचार हो, आफ्नो भोगाइ हो. उहाँले भोग्नु भयो, उहाँले सक्नुभयो, सायद म त्यो गर्न नसकुला अहिले. एउटा पोइन्टमा त हुन्छ होला मैले पनि खासै गाह्रो त नरहेछ, आइ एम सो ह्याप्पी, एटलिस्ट यो टाइममा चाहिँ आई थिङ्क दिस इज द राइट टाइम मैले बेबी पाएको भनेर भन्छु होला त्यो टाइममा होइन, जब टाइम राइट टाइम हुन्छ जस्तो लाग्छ मलाई. सो अहिले आइ एम लेट मी इन्जोय माई लाइफ. यतिवटासम्म जस्तो मैले उहाँको सुनेको थिएँ, मलाई छोरी त चाहिन्छ नै अथवा धेरै सन्तान हुनुपर्छ नै भन्ने मान्यता रहेछ तपाईँको. वर्षाको मेरो यतिवटासम्म बच्चा चाहिँ हुनुपर्छ भन्ने छ? छैन, छोरी चाहिँ चाहिन्छ. भनेपछि लगालग छोरा भयो भने त डाँडा गाँडा राख्ने रहेछन्. त्यस्तो नहोला, अहिले धेरै अप्सन छ नि त होइन, अडप्सन अप्सन भयो. तर मातृत्वको वर्षालाई कसरी सुझाव दिनुहुन्छ? म चाहिँ के भन्छु, टु इज टु देयर ओन होइन. फर्स्ट अफ अल त एउटा महिलाले मेन्टली फिजिकली प्रिपेयर हुनु पऱ्यो के होइन, उमेरले साथ दिएको हुनु पऱ्यो, मानसिक रूपले पनि म अब रेडी छु. किनभने बच्चा जन्माउनु भनेको प्रेग्नेन्सी कन्सिभदेखि लिएर नि त्यो लाइफ लङ रेस्पोन्सिबिलिटी हो. अब मेरो बच्चा 21 वर्षको भयो होइन, अब मेरो ड्युटी सक्यो त्यो हुँदैन, इट्स अ लाइफ लङ रेस्पोन्सिबिलिटी. तपाईँसँग तपाईँको बच्चाको मानसिक शारीरिक सामाजिक होइन अनि त्यसपछि इमोसनल निड सुधा विचार गर्नुपर्छ कि. सो या म त्यही भन्छु, जब ऊ हुन्छ नि रेडी, ओके आइ एम रेडी, म चाहिँ मेरो 100% दिन तयार छु भनेपछि चाहिँ कन्सिभ गरेर बच्चा भएपछि श्रीमानसँगको सम्बन्ध
जति बच्चा नहुँदा हुन्थ्यो त्यति हुँदैन भन्छन् नि, सही हो? अझै डिप हुन्छ हो र कसरी? जस्तै माइनर कुराहरू के पहिला पहिला चाहिँ अब एटिट्युड देखाइन्थ्यो होइन, झगडा पऱ्यो भने उसले सरी भन्नुपर्छ, मैले किन सरी भन्ने, यस्तो आउँथ्यो नि. बच्चा भएपछि कस्तो हुन्छ, बच्चाको म्याटरमा घरको म्याटरमा बोल्न परिहाल्छ कि. हामी त कहिले काहीँ होइन कन्फ्लिक्ट के आयो माइनर भयो भने त हामी त बिर्सिन्छौँ के कुरामा चाहिँ कन्फ्लिक्ट आयो भनेर, होइन त्यस्तो हुँदो रहेछ. अझ डिप, अझ बच्चाको कारणले कतिपय कुराहरू एफर्ट लाउन मन लाग्ने कि. म्यारिज इज हार्ड, मैले धेरै भन्दै आएको कुरा हो यो, होइन? तपाईँ दुइटै तर्फकोबाट एफर्ट लगाइरहनुपर्छ, होइन? बच्चा भएपछि बच्चाको लागि पनि कति कुरा एफर्ट लाउन मन लाग्ने कि, त्यस्तो चाहिँ हुँदो रहेछ. अझै डिप भएको पाएँ मैले भनेपछि अझै डिप हुने रहेछ बर्सु. कति डिप जाने हो र यो, बट अब झगडाको कुरा भन्नुभयो नि म नि बिर्सिन्छु एकदमै. म इभन झगडा मात्र होइन, म कति कुराहरू नै बिर्सिरह हुन्छु होइन. यसै पनि सानसानो चिजहरू, त्यो ख्याल नगरेको कुराहरू चाहिँ म यतिकै नै बिर्सिरह हुन्छु होइन. झगडा पनि म कहिलेकाहीँ त एउटा पोइन्टमा यस्तो हुन्छ कि ल हिजो झगडा पऱ्यो, आज मैले साँच्चै के कुरा झगडा गरेको थिएँ भन्ने हुन्छ कि मलाई चाहिँ, त्यो भइरहेको छ मलाई. र स्पेसली संजोगजी र वर्षाको सम्बन्धमा चाहिँ एकदम, संजोगजी चाहिँ एकदम नरम अनि वर्षा चाहिँ एकदम हार्ड हो भन्ने बाहिरबाट देख्दा हुन्छ, त्यस्तै हो? एकदम फकाउनु चाहिँ उहाँले नै पर्ने, वर्षाले चाहिँ झगडा गरिराख्नु पर्ने भन्ने लाग्छ, देखिन्छ. देखिन्छ किन भन्दाखेरि अलिक नम्र स्वभावको छ होइन, तर ह्याभिङ सेड द्याट ऊ जति नम्र भए पनि ओहो रिस त कडा छ, तर ऊ हतपत रिसाउँदैन. है, के कुराले रिसाउनुहुन्छ? मैले उसलाई कहिलेकाहीँ अब म अलिकति मेरो स्वर लाउड छ नि त, अनि कहिलेकाहीँ बोल्दाखेरि अलिकति लाउड हुन्छ, अनि उसलाई त्यो चिजहरू चाहिँ अलिक मन पर्दैन लाउडली बोलेको. अलिकति टाढा भएपछि झन् त्यो दुईजनाको रिलेसनसिपमा होस् अथवा हस्बेन्ड एन्ड वाइफमा होस् अझै सम्बन्ध चाहिँ प्रगाड हुन्छ भन्छन्. मलाई चाहिँ त्यस्तो फिल भयो किनभने साढे दुई महिना म बाहिर थिएँ, अनि यो ड्युरेसनमा चाहिँ फिल भयो मैले यो मान्छेलाई साह्रै माया गर्दो रहेछु भनेर. कसरी आयो? मिस हुँदो रहेछ कि झन् धेरै हुन्छ नि अब त्यो नोकझोक झगडा होइन, शान्तिनो मनमुटाव अनि त्यो माया फकाउने यताउति चिजहरू चाहिँ एकदम मिस भएको थियो. यो कुरा भन्नु भएको छ तपाईँले आफ्नो हस्बेन्डलाई? हो, मैले जोड्छु है एउटा कुरा. हरेक कपालमा नर्मली होइन अलिकति नोकझोक, अलिकति एटिट्युड, अलिकति झगडा हुनै पर्छ अरे के. त्यो चाहिँ के हो थाहा छ, त्यो चाहिँ नर्मल छ अरे क्या. त्यो भए चाहिँ त्यो कपाल नर्मल हो. हेर्दा सबै कुरा पर्फेक्ट छ, व्यवहारमा सबै कुरा पर्फेक्ट छ भने चाहिँ देयर इज समथिङ गोइङ अन, होइन? मलाई चाहिँ त्यस्तो लाग्छ. अनि एउटा मुभी पनि छ क्या, हनीमुन ट्राभल्स भन्ने, त्यो चाहिँ कपालको कहानी, डिफ्रेन्ट डेमोग्राफिकको. अनि त्यसमा चाहिँ एउटा कपालको कहिल्यै झगडा नपर्ने, सधैँ सबै कुरा मिल्ने, सब व्यवहारदेखि चोइसदेखि सबै सेम. अनि लास्टमा के हुन्छ थाहा छ कन्क्लुजन, उनीहरू चाहिँ एन्जल्स हुन्छन् क्या. सो हामी मानिसहरूको चाहिँ कमी कमजोरी हुन्छ, त्यो जुन हस्लिङ छ, जुन नोकझोक छ, जे छ नि त्यो नै नर्मल सी हो क्या. अघि वर्षाले के भन्दै हुनुहुन्थ्यो? बिर्सेकै कुरा थियो. ए अँ होइन, मैले इभन लिन आउँदाखेरि पनि मेरो कस्तो हुन्छ भन्दा, म बाहिरबाट फर्किँदाखेरि म सरप्राइज दिने बानी छु नि त, अनि मेरो कान्छो भाइलाई कुशललाई मात्र मैले भन्ने गर्थेँ कि ल म आउँदैछु, मलाई लिन आऊ है भनेर. यसपालि चाहिँ मैले कसैलाई पनि अह होइन यसपालि त म भन्छु भनेर सन्जोग मलाई थाहा छैन तिमी नै लिन आउनुपर्छ, जसरी हुन्छ लिन आऊ होइन. अनि उसले यहाँ मै आउँछु डोरे. यसपालि त मैले सबलाई भनेर आएको कि म आउँछु है आउँदैछु. आई वाज सो एक्साइटेड टु कम ब्याक. अनि फर्स्ट मिट धेरै समयपछि म आइदिँदै थिएँ, अन्त वर्षाजी बिग फ्यान भने एउटा सोले, मास्क लाछु, चस्मा लाछु, पो वर्षाजी यस्तो हेरेको त सन्जोग रहेछ, यस्तो हेरेको त सन्जोग रहेछ क्या. अनि तिमी पनि एकछिन अलिकति आँखा रसा थियो मलाई, कति पछि देखेर होला. जस्ट फिजिकल टच हुन्छ नि त्यो हगवाला, त्यो मिस हुने रहेछ है. जस्तो आई थिङ्क यहाँ हुँदाखेरि वर्षाले त्यति धेरै भ्यालु भए जस्तो लाग्थेन, आई थिङ्क सो होइन. भनेपछि अलिक डिस्टेन्स भएपछि भ्यालु भयो, जति टाढा भयो त्यति माया बढ्दो रहेछ भन्ने चाहिँ मलाई फिल भयो. त्यो ह्याभिङ सेड द्याट फेरि टाढा गएर बस्ने भने होइन नि, मलाई चाहिँ त्यस्तो भयो टाढा हुँदाखेरि अझ धेरै माया मैले फिल गरेँ, मैले यो मान्छेलाई धेरै माया गर्दो रहेछु भनेर. अनि तपाईँको स्टोरी, फिल्मको स्टोरी पनि आई थिङ्क यस्तै हो जस्तो लाग्छ है मलाई. तेल बिचाको मैले रिलेट गर्न खोजेको कुराहरू चाहिँ जस्तो नेपाल, अमेरिका भन्ने त यो त
एकदमै हो एक्ज्याक्टली मिल्छ जस्तै हाम्रो बिपिन र पूजाजीको होइन त्यो खालको चाहिँ पर्खाई अनिखेरि त्यो खालको इमोसन्स होइन यो फिल्मको एकदम सर्टकटमा भन्नुपर्दाखेरि तपाईँहरूले कस्तो खालको दर्शकलाई लक्षित गर्नुभएको र कसरी अट्र्याक्ट गर्नुहुन्छ फ्यामिली नै हो यो चाहिँ परिवारकै कथा हो परिवारमा भन्छ नि अघि वर्षाले पनि आफ्नो पर्सनल एक्सपिरियन्स सेयर गरेँ मैले गरेँ होइन यो चाहिँ कसरी परिवारमा हेर्नु माया पनि हुन्छ होइन कन्फ्लिक्ट पनि हुन्छ अनि रिसारिस पनि हुन्छ कहिलेकाहीँ यस्तो सिचुएसन आउँछ कि तपाईँलाई हुन्छ नि त्यो गिभअप गर्न मन लाग्छ तर हामी गिभअप गर्दैनौँ किन थाहा छ परिवारको लागि सायद हामी मानिसहरू कस्तो हुन्छौँ भने परिवारलाई यदि माया गर्ने मानिस छ भने आफ्नो व्यक्तिगत स्वार्थ व्यक्तिगत फाइदालाई बिर्सिएर नि परिवारको लागि होलसम सोच्ने गर्छ क्या तेलभिसा त्यही हो परिवारको कथा हो आमा बुवाको कथा हो सन्तानको कथा हो दिदी बहिनी दाजुभाइको कथा हो होइन श्रीमान श्रीमतीको कथा हो यसको डाइनामिकहरू धेरै छ धेरै सम्बन्धहरू छन् धेरै त्यही सम्बन्धहरूको चाहिँ धेरै डिफ्रेन्ट डाइनामिक्स छ र वर्ष रावत पहिलोपटक प्रेग्नेन्ट भएको फिल्म पनि होला आई थिङ्क त्यो बेली देखेको है किनभने मम भएर त तपाईँले जात्राको सिक्वलदेखि अरूमा पनि गर्नुभएको छ तपाईँको लागि चाहिँ आई थिङ्क यो अलिकति कमब्याक त तपाईँले भुटानबाट गर्नुभयो तर त्योभन्दा अगाडि रिलिज हुँदैछ हाम्रो तेलभिसा मङ्सिर 7 गते यो त एकदमै स्पेसल छ कतिको कन्सियस हुनुहुन्छ कतिको एक्साइटेड हुनुहुन्छ कतिको नर्भस हुनुहुन्छ तपाईँ नर्भसनेस छ किनभने हामीले एकदमै इमान्दार भएर फिल्म बनाएको छौँ कस्तो हुन्छ भने एउटा खाना पकाउँदाखेरि सबै इन्ग्रेडियन्ट्स हालिन्छ हो आफूले मन दिएर 100% दिएर खाना बनाइन्छ तर खाना पस्किसकेपछि जसले खाना खानुहुन्छ नि उहाँहरूले भन्ने हो कि अब मिठो भयो कि भएन नुन पुग्यो कि पुगेन हुन्छ नि त्यो उपभोक्ता चाहिँ हाम्रो दर्शकहरू हुनुहुन्छ हामीले आफ्नो तर्फबाट एकदमै इमान्दार भएर फिल्म बनाएछौँ कथा पनि एकदमै मन छुने खाले छ अब तेलभिसा भन्ने बित्तिकै अब उत्सवले पनि सुन्नुभयो होला होइन अब अलिअलि कन्ट्रोभर्सी जस्तो आइरहेछ किन त्यस्तो नाम राखेको यो त अलिकति अपमानित शब्द भयो यताउति होइन तर यो खासै एउटा व्यङ्गात्मक शब्द हो कि होइन यो चाहिँ सटायरिकल शब्द तर फन वेमा है अब त्यो अलिकति यो कन्ट्रोभर्सी टाइटलमा आएको भएर चाहिँ ला मैले कसरी क्ल्यारिफाई गर्ने हाम्रो टिमले नै एउटा एफर्ट लगाइरहेछौँ कि तपाईँहरूले जे सोच्नु भएको छ त्यो स्टोरी बिल्कुलै छैन त्यो यो तेलभिसाको स्टोरी यति सेन्सिटिभ छ नि एउटा घटना कि तपाईँहरू मुभी हेरेपछि हामीलाई ओके तपाईँहरूले जुन राख्नुभयो टाइटल तेलभिसा त्यो जस्टिफाइड भनेर चाहिँ भन्नुहुन्छ होइन अनि अर्को चाहिँ म एक्साइटेड पनि छु किनभने हो भुटान मेरो कमब्याक थ्याङ्क यू उत्सव फर क्ल्यारिफाइङ होइन मुभी त्यो फिल्मिङ भयो रिलिज तेलभिसा हुँदैछ म त उहाँहरू जस्तो होइन जस्तै वर्षा बिपिन अब पूजादी अनि बुद्धि तामाङ लगायत उताका लोकल आर्टिस्टहरू पनि छन् जस्तै नेटफ्लिक्समा खेल्ने आर्टिस्टहरू पनि छन् है कति रोलमा अब उहाँहरू सबैको त्यो कोलाबोरेसन हामी सबैको एफर्ट देख्दा चाहिँ मलाई एकदम खुसी लाग्यो कसरी सम्भव भयो यति धेरै कलाकारहरू जस्तो गीतमा कति रमाइलो गीतमा पनि कति धेरै कलाकारहरू हुनुहुन्छ अनि वर्षा बिपिन दाई लगायत ठुलो टिम छ नि त यो त अलिकति गाह्रो कुरा हो है हो नि यो गीत गर्दाखेरि चाहिँ होइन यस्तो हुँदो रहेछ कहिलेकाहीँ चाहिँ तपाईँले आफ्नो कतिपय कुराहरू बिर्सिएर सम्बन्धलाई समय दिनुहुन्छ नि त्यो त्यति बेलामा काम लाग्छ कि जस्तै एउटा कल थियो एउटा जस्ट मिटिङ थियो ल यसरी गाना गर्ने तपाईँहरू रेडी हुनुहुन्छ कि हुनुहुन्न भन्दा ओके के गर्नुपर्छ हामीले वी आर देयर फर यु त्यो थियो होइन अनि त्यसमा चाहिँ हाम्रो यो रिलेसनसिपले एकदमै ठुलो काम गर्यो कि होइन अब उहाँहरू जस्तो स्टार्स भएर हाम्रो गीत पनि एकदमै राम्रो भयो होइन त्यही हो कहिलेकाहीँ मैले भनिहालेँ नि तेलभिसामा जस्तो परिवारको लागि हरेक कुरा त्यागेर हामी परिवारको लागि समय दिन्छौँ लड्छौँ नि त्यस्तै सम्बन्ध आफूले मन पराएको सम्बन्धको लागि चाहिँ एफर्ट लाउनुपर्छ आई थिङ्क तेलभिसाको कुरा हामीले महाजात्रा रिलिज हुने हुँदै बेलादेखि वर्षा तेलभिसामा जानुपर्छ भन्ने एकदम हतार हतार गर्दै हुनुहुन्थ्यो त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि यो फिल्ममा एसोसिएट भएर मैले ठिक गरेको जस्तो लाग्छ कि अथवा भन्ने हुन्छ नि तर भन्ने कुरा हुन्छ नि त्यस्तो केही छ वर्षालाई अहिलेसम्म त्यस्तो केही पनि छैन र सायद आगामी दिनमा पनि हुँदैन होला र तिमीले महाजात्राको मेयरको लागि थियो मेयरको पनि सुट भइरहेको थियो महाजात्राको हामी प्रमोसनमा थियौँ होइन त्यतिखेर चाहिँ तेलभिसाको कुरा हुँदै थियो स्क्रिप्टहरू आइरहेको थियो स्क्रिप्टमा रिराइट पनि हुँदै थियो होइन आई स्टिल रिमेम्बर हामी महा के अरे मेयरको सुटमा जाँदाखेरि पनि हाम्रो स्क्रिप्टमा भिडियो के अरे अडियो कलमा सबैजना ग्रुप कल भएर हामी डिस्कस गरिरहेको थियौँ होइन सो अनि त्यहाँ मेरो नेटवर्कको प्रब्लमले गर्दाखेरि मेरो एउटा इस्यु भइरहेको थियो कुरा गर्न मिलिरहेको थिएन तर पनि संजोग बस सबै राम्रै भयो संजोग बस संजोग बस
अब संजोगलाई बस होइन प्लेन चढाएर लाने हो कि क्या हो वर्षाले आउँदै हुनुहुन्छ त्यही त उहाँ त घुमेको घुमै हुनुहुन्छ त ए बाहिर हुनुहुन्छ फेरि यो डिस्टेन्स फाप्दो रहेछ नि डिस्टेन्स त्यसरी भयो त कसरी बच्चा जन्मेर म जाँदैछु यो एकदम स्क्रिप्टेड हो कि क्या हो लाइक प्लान हुन्छ नि बुढाबुढी देश विदेश अहिले बाहिर हुनुहुन्छ टाढा भएपछि प्रगाड हुन्छ भनेर टाढै तर वर्षालाई मलाई अलिकति अनौठो लाग्यो ठ्याक्कै कुरा गर्दा गर्दै कतिपय अब वर्षाको जेनेरेसनको हिरोइनहरू अहिलेसम्म कतिपयले ममको रोल खेल्नु भएको छैन वर्षाले अलरेडी त्यो एउटा क्यारेक्टर इस्टाब्लिस गर्नु सेकेन्ड मुभीबाटै होला होइन जात्रा थियो नि त जात्रा भनेपछि यो किन कसरी तयार भएको वर्षा चाहिँ मलाई चाहिँ मेरो चाहिँ अब यस्तो थियो कि इन्डस्ट्रीमा आउँदाखेरि पनि म एज अ कोरस भएर आएको थिएँ नि त होइन म चाहिँ मलाई खास खालि टिभीमा देखिनु छ मलाई साइड एक्टर कोरसमा भए पनि हुन्छ केही फरक पर्दैन भनेर त अनि एउटा म्युजिक भिडियोको कुरा आउँदाखेरि पनि म एज अ साइड आर्टिस्ट भएर आएको अनि फिल्ममा पनि मलाई के थियो भन्दाखेरि मलाई कलाकार भएर अगाडि चिनिनु छ सो द्याट म पछिसम्म पनि कलाकार भइराखौँ भन्ने चाहिँ मेरो पहिल्यैदेखि नै एउटा थियो होइन अनि त्यो कारणले गर्दाखेरि जति पनि राम्रो चिजहरू आइरहेको थियो आई वाज जस्ट ओके टु टेक इट के यो यसमा चाहिँ म ठिक छ म गर्न फाइन आइम ओके विथ इट भनेर बिन एन एक्टर मलाई चाहिँ त्यस्तो फरक परेन अझै पनि फरक पर्दैन तर फरक कतिपय कुराहरू तपाईँको अब यो वर्णको कुराहरू अथवा यो के को कुराहरू यति धेरै आइसक्यो आई थिङ्क तपाईँले भन्नुपर्ने जति भनिसक्नु भयो होला तर तपाईँहरू दुवैजनाको कमन एउटा इस्यु चाहिँ के थियो भनेदेखि तपाईँहरूको बडी फ्याट होइन बडीको ओजनलाई लिएर अलिकति उहाँको पनि हो नि पछिल्लो समय अमेरिका भएपछि ओ रिचा शर्मा कस्तो मोटाको होइन सो सरी रिचा घिमिरे मेरो पासपोर्टमा चाहिँ रिचा शर्मा घिमिरे नै छ पपुलर त रिचा घिमिरे इट्स ओके क्यारी अन नेक्स्ट क्वेशन क्रिटिकल्ली मान्छेहरूले कमेन्ट्स गर्थ्यो त्योलाई कसरी तपाईँले पार गर्नुभयो र त्यो प्रोसेस भनौँ न ओके अब मैले चाहिँ हेर्नु म डे वानदेखि एकदमै आत्मविश्वासी महिला हुँ है मलाई थिक स्किन भन्छ नि मेरो थिक स्किन छ क्या मलाई झट्टै केही कुराले पनि डाउन गर्न सक्दैन अथवा भनौँ न मोरल डाउन गर्न सक्दैन होइन यो म अहिले होइन फेरि एक्ट्रेस बन्नुभन्दा धेरै अगाडिदेखि स्कुल लाइफदेखि नै हो स्कुल लाइफमा पनि एउटा इन्सिडेन्ट सुनाउँछु होइन म एक्स्ट्रा एक्टिभिटिजमा एकदम राम्रो हो मेरो म्याथ विक थियो अनि त्यो स्कुलको टिचर मेरो मम्मी अनि त्यो स्कुलको वान अफ द टपर्स मेरो दाई होइन अनि क्लासमा आएर चाहिँ दाई कस्तो पढ्ने बहिनीलाई चाहिँ डान्स र गीतमा मात्र मन छ म्याथ त खत्तमै छ जिरो नै आउँछ के भयो होला दाई त्यस्तो बहिनी भन्दाखेरि त्यो भनेको त खास भयो भने एउटा बच्चाको लागि त्यो कम्प्यारिजन भनेको त अहिले आएर फिल हुन्छ नि त्यो त एकदमै इन्फेरियर कम्प्लेक्स पैदा गर्छ क्या त्यो बच्चालाई तर मलाई त्यो कुराले केही पनि छुँदैन थियो किनभने म एकदम कन्फिडेन्ट हो कि पहिलेदेखि जब इन्डस्ट्रीमा आएँ हो एउटा कन्भेन्सनल एक्ट्रेसको ब्युटी स्ट्यान्डर्डमा म पर्दिनँ थिएँ होइन त्यही भएर होला सायद मलाई अफर पनि अरूभन्दाको दाजुमा धेरै कम नै आएको हो कि अनि इन्डस्ट्रीका थोरै मानिसहरूले चाहिँ त्यसमा अलिकति अट्याक गर्थे पर्सनल अट्याक गर्थे भने धेरैभन्दा धेरै मानिसहरूले सपोर्ट गर्थे कि किनभने हाम्रो जस्तो कम्प्लेक्सनको फोटोजेनिक फेस हुन्छ लाइटिङले राम्रो कमाल खेल्छ मेकअपले राम्रो कमाल खेल्छ फोटोजेनिक हुन्छ क्या मेन स्क्रिनमा आउँदा प्रेजेन्स देखिन्छ त्यो कुराहरू चाहिँ मलाई एकदमै प्लस गर्यो रह्यो कुरा वेटको उत्सव म पहिला मैले डेब्यु दिँदाखेरि म एकदमै पातलो एकदम स्किनी होइन त्यति बेलामा पनि उहाँहरूले कमेन्ट गरेर भने अलिकति मोटाउनु पऱ्यो किनभने त्यो बेलामा जलसाको टाइम थियो कि जलसा जस्तो हुनुपर्छ भन्ने अब जलसा उहाँ आफ्नो पर्सनालिटी उहाँको आफ्नो बडी स्ट्रक्चर म कसरी हुन सक्छु भनेर एकदम ट्राई गर्थेँ मोटाउने तर म त्यति बेला मोटाउन सकिनँ तर जस्तो थिएँ त्यसरी नै डेब्यु गरेँ पछिल्लो समयमा आफ्टर ह्याभिङ 3 बेबिज हो म अलि शारीरिक रूपले परिवर्तन भएँ होइन मैले कहिले एफर्टै लाइनँ किनभने मैले त्यहाँ एक्टिभली काम पनि गरिरहेको थिइनँ म विदेशमै थिएँ होइन
आउँथ्यो रिचा घिमिरे त कस्तो मोटा आएछ अनि अब जो गेस्ट आउनुहुन्थ्यो नि नेपालबाट युएस उहाँले भन्नु त कस्तो मोटाको भन्नुहुन्थ्यो होइन तर मैले कहिले पनि त्यो कुरालाई डिपली लिइनँ कि म आज अलिकति वेट लस गरेको छु मैले जस्ट बिकज मेरो क्यारेक्टरले डिमान्ड गर्यो मलाई मानिसहरूले भनेर होइन मलाई समाजले औँला उठाएर होइन मेरो क्यारेक्टरमा मेरो अन्नपूर्ण खरेल हो है मेरो क्यारेक्टरको नाम तेलभिसामा मलाई लाग्यो कि अन्नपूर्ण खरेल फिजिकल्ली पनि फिट हुनुपर्छ भनेर नै मैले वेट लस गरे उहाँको पेसा के छ अन्नपूर्ण खरेलको क्रिमिनल लयर ओ लयर हुनुहुन्छ तपाईँ रियल लाइफमा त्यस्तो केही लयर म नर्सिङ स्टुडेन्ट हो नर्सिङ भनेपछि रियल लाइफको नर्सले स्क्रिनमा लयर लड्दै हुनुहुन्छ भनेपछि आर्टिस्टको काम नै त्यही हो भनेको एक्सपिरियन्स भएको कुरा भएन पेसा भएन नि त यो कसरी आफ्नो पात्रमा ढल्नुभयो तपाईँ अगाडि प्ले गर्नुभएको थियो त्यस्तो भयो है हाम्रो चाहिँ अब जुन युएसमा ग्रिन कार्डको प्रोसेस हुन्छ नि ग्रिन कार्डको प्रोसेस हुँदाखेरि चाहिँ धेरै इमिग्रेसनका अटर्नी लयर्ससँग भेटघाट हुन्छ अनि हाम्रो चाहिँ क्लोज बन्डिङ हाम्रो बन्दिता शर्मा दाहाल हुनुहुन्छ क्या उहाँले चाहिँ नेपाली कम्युनिटीको ग्रिन कार्डहरूको हेर्नुहुन्छ उहाँले धेरै आर्टिस्टको ग्रिन कार्ड मा हेल्प गर्नुभएको छ होइन उहाँ नै हो एटर्नी अनि उहाँलाई पनि मैले एकदमै अब्जर्भ गर्थेँ हुन त उहाँ त इमिग्रेसन लयर होइन उहाँलाई अब्जर्भ गर्न थालेँ उहाँको सानो जेस्चर्स उहाँसँग अफिसमा भेटघाट हुँदाखेरि उहाँले कसरी बोल्नुहुन्छ होइन अनि उहाँको र मेरो चाहिँ बोली पनि एकदम प्रष्ट रहेछ क्या अनि त्यो कुराहरू वाच गर्न थालेँ अनि मैले या बुक पढ्न थालेँ र मुभी चाहिँ हेर्न थालेँ जस्तै मैले अब रेफरेन्स लिएरै भन्नुपर्दाखेरि चाहिँ म हुन त त्यो मेल क्यारेक्टर हो मैले हेर्न चाहिँ के हेर्थेँ भने लिङ्कन लयर हेर्थेँ सुट्स हेर्थेँ होइन त्यो चाहिँ तर यो कठिन कुरा हो नि किनभने त्यो कानुनको शब्द चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ त्यहाँनिर होइन त हो नि अनि कसरी सहज भनेपछि त्यो अब्जर्भेसन गर्नुभयो हाम्रो राइटर हाम्रो डिरेक्टर जस्तै अब सुमहरू बेसी थाहा पाउनुहुन्छ एउटा कानुनको नजिरै छ त्यसमा होइन दफा भन्छ नि त्यो नै छ त्यसको बारेमा कति रिसर्च गर्नु पऱ्यो किन बोलिन्छ भोलि गएर गलत साबित भयो भने त मलाई गाह्रो हुन्छ नि मेरो क्यारेक्टरलाई रिसर्च गरिया छ ओके र वर्षाको चाहिँ अघि नै उहाँले भने जस्तो अलिकति कालो वर्णको हुँदा कतै कतै घाटा भयो मान्छेहरूले अलिकति त्यही रूपमा हेर्थे पहिला भन्थे गोरी भएर राम्री भएर आफूलाई के फाइदा भयो जस्तो लाग्छ त्योभन्दा पनि अब मेरो शारीरिक बनोटले गर्दाखेरि पनि होला या सायद हेरौँ न के हो तर मलाई जति पनि क्यारेक्टरहरू आइरहेको छ सबै आमाको वाला क्यारेक्टर आएको हो नि त सो सायद मेरो त्यो हिरोइनवाला पर्फेक्ट फिगर नभएको भएर चाहिँ मलाई त्यो अफर पनि नआएको होला होइन अनि बट या आइएम ओके आइएम ह्याप्पी जतिजनाले पनि हेर्नुहुन्छ मन पराइदिइराख्नु भएको छ तिमीले कस्तो नेचुरल गर्छौ भनेर भनिराख्नु भएको छ होइन सो हाम्रो काम भनेको अडियन्सलाई खाना पस्केर दिने हो नि त एन्ड पिपल आर लाइकिङ इट भने ठिकै छ मान्छेहरू बोर हुनु भएको छैन अहिलेसम्म र यो क्यारेक्टर अब्जर्भेसनमा किनभने वर्षाको त यो एक्सपिरियन्स छैन मैले उहाँबाट लिएको हो त्यो चाहिँ धेरै डिटेलहरू म चाहिँ अब जस्तै हिँड्दाखेरि होइन मान्छे रिसाएर अब छिटो हिँड्नुपर्ने हुनसक्छ होइन त्यतिखेर कसरी हिँड्छ यस्तो यस्तो चिजहरू सानसानो चिजहरू चाहिँ मैले उहाँबाट जस्तो बस्नेदेखि खानेदेखि सबै पोस्चरै फरक हुन्छ नि पोस्चर फरक हुन्छ त्यति बेला हर्मोन चेन्ज भइरहन्छ एकदमै फ्लक्चुएसन भइरहन्छ सो या मेरो क्यारेक्टर त्यही नै छ मुड स्विङ्स एकछिनमा रिस उठिरहेको हुन्छ झर्किरहेको हुन्छ एकछिनमा फेरि खुसी भइरहेको हुन्छ सो मेरो यो क्यारेक्टर जुन रियल लाइफमा पनि त्यस्तै छ रियल मिट्स ओ रियल त्यस्तो त्यहाँ केही त्यस्तो देख्नुभयो अब जे भए पनि हामी त्यत्रो 40-45 दिन हामीले टाइम स्पेन्ड गऱ्यौँ होइन रियल पर्सनालिटी चाहिँ अलिकति भए पनि थाहा हुन्छ फेरि वर्षासँग काम गर्नुभन्दा अगाडि चाहिँ मैले धेरै इन्टरभ्युज हेरेँ कि वर्षाको कि अब यत्रो टाइम स्पेन्ड हुन गइरहेछ मैले देखाएको छैन कहिले भेटै भएको छैन होइन कस्तो होला त भनेर हेर्दाखेरि इन्टरभ्यूबाटै थाहा भयो कि उसको नेचर उसको जे छ चाँडै रियाक्सन उसको जाने फिल्टर छैन होइन अनि जे छ हुन्छ नि अन यर फेस होइन अब चाहिँ अब हामी एकदम एक्साइटेड राउन्डहरूमा छौँ अब हामी जाँदैछौँ गेम राउन्डमा है त ओके पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन सफ्टी सेनिटरी नेपकिन्स चाड पर्वको उमङ्ग पम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग जस्मिन पेन्टले घर रङ्गाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई स्मार्ट वाच 51 जनालाई इयरबड 101 जनालाई र पम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस् विगत 30 वर्षदेखि निरन्तर तपाईँहरूमा सेवा दिँदै आइरहेको नेपाली नम्बर 1 पेन्ट जस्मिन पेन्ट वेलकम ब्याक यति बेला मसँग हुनुहुन्छ अभिनेत्री द्वय तेल भिसाको अभिनेत्री द्वय ऋचा घिमिरे र वर्षा राउत
ठिक छ अब अब छ छैन खेल्न पर्छ अरे त्यो देखाउनु छ छैन ठिक छ ठिक छ ठिक छ सबै कुरामा ठिक छ ठिक छ ओके ल लेट्स गो छ या छैन मैले क्वेसन सोध्छु जसको जवाफ चाहिँ तपाईँहरूले यो जस्मिन पेन्सको ब्याटबाट दिनुहोला कुनै कुनैमा तपाईँहरूले इलाबोरेट गर्न मन लाग्यो भने गर्न पनि सक्नुहुन्छ दुवैजनालाई उही प्रश्न रहनेछन् हजुर र यो तेल भिसा भएको भएर सुरु सुरुमा अलिकति तेल र भिसासँग सम्बन्धित छ तेल भिसा मङ्सिर 7 गतेबाट ग्लोबल्ली रिलिज हुँदैछ र कुनै देशले 2 पटक भन्दा बढी भिसा रिजेक्ट गरेको छैन भिसा लागेर पनि कुनै देश जान नपाएको छैन कुनै यस्तो देश जहाँ भिसा नै अप्लाई गर्न मन नलागेको छैन र आफ्नो श्रीमानलाई तेल लगाइदिएको छ मैले पनि छ तेल लगाएर सासु आमाको खुट्टा मसाज गरेको मैले त लाइफमा त्यो अवसरै पाइनँ कि मेबी फ्युचरमा फ्युचरमा चाहिँ कसरी हुन्छ नि अब सासुलाई सँगै धेरै टाइम स्पेन्ड गरेको छैन ए ओके सासु आमा चाहिँ हुनुहुन्छ हुनुहुन्छ तर टाइम धेरै स्पेन्डै हुन पाएन कि होइन त्यो वान अन वान हुन्छ नि चितवनमा र तेल भिसाको सुटमा कुनै कलाकारसँग झगडा भएको तेल भिसाको सुटमा कलाकारसँग त छैन सुटमा प्राविधिकले धोका दिएको हाम्रो सुटमा छैन बिहे गरेर दुःख लागेको छैन बच्चा पाएर या नपाएर पछुतो लागेको ममलाई यस्तो क्वेसन बिहेपछि पनि आफ्नो पूर्व प्रेमीसँग जम्का भेट भएको मिडियामा आफ्नो उमेर ढाँटेको छैन कति हो आई मिन माई अर्ली 40s ओके र श्रीमानलाई झापट लगाएको श्रीमानको झापट खाएको मुभी करियरबाट वाक्क लागेको छ एउटा टाइममा थियो भन्नु पऱ्यो होइन र कुनै फिल्म खेलेर पछुतो लागेको छ मन नपर्ने हिरोसँग रोमान्टिक सिन दिनु परेको मेरो अहिले अझै बाँकी छ मन नलागी नलागी आफ्नो श्रीमानसँग रोमान्टिक हुनु परेको मन नलागी नलागी र श्रीमानको अगाडि फाट गरेको यस्तो हुन्छ प्रेग्नेन्सीमा चाहिँ होइन कन्ट्रोल हुँदैन कि सो छ ओके यो त कस्तो कति प्रब्लमै हुन्छ नि होइन प्रेग्नेन्सीमा त कन्ट्रोलै हुँदैन र दुईजना मिलेर अडल्ट फिल्म हेरेको दुईजना मिलेर या पार्टनर हेरेर आफ्नो श्रीमान श्रीमती छैन छैन ओके थ्याङ्क यू सो मच अब हामी जाँदैछौँ बजर राउन्डमा है त पिरियडको बेन्सले घर रंगायो हरेक खरिदमा उपहार पायो चाड पर्वको उमङ्ग पम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग जस्मिन पेन्सले घर रंगाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई स्मार्ट वाच 51 जनालाई इयरबड 101 जनालाई र पम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस् विगत 30 वर्षदेखि निरन्तर तपाईँहरूमा सेवा दिँदै आइरहेको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट रेडी हुनुहुन्छ एकदमै ओके बजर चेक गर्नुहोस् ओके यसरी नै बजाएर सही जवाफ दिनुहोला जसले सही जवाफ दिएर धेरै नम्बर ल्याउनुहुन्छ उहाँहरूले हाम्रो स्पोन्सर्सहरूको तर्फबाट यो गिफ्ट हाम्रो पाउनुहुनेछ ओके पहिलो प्रश्न छ एउटा प्रश्नको 3 अप्सनल उत्तर छ है विश्वको सबैभन्दा पुरानो खेल कुन चाहिँ हो फुटबल पोलो भलिबल पोलो या पोलो खाता खोलेको छ आफ्नो नम्बर पनि सम्झिनु होला है कति कति राइट भने भनेर नेपालको कुन हिमाललाई लेडिज
पिक भनेर भनिन्छ मनासलु हिमाल, गणेश हिमाल, मकालु हिमाल. हाल नेपालमा कतिवटा स्थानीय तहहरू रहेका छन्? 226 वटा, 753 वटा, 460 वटा. 460. है, मर्ने बेलामा घर छोडेर जाने जनावर कुन चाहिँ हो? भेडा, कुकुर, बिरालो? कुकुर. कस्तो अगाडि भन्नुभयो? आई थिङ्क 2 and 2. अनि मैले भने फर्स्ट टाई होला यो. आर यु स्योर? तर मैले नि भनेको. तर म अलि बढी लाउड थिएँ, थाहा छ. लाउड हुँदैमा भयो त अलि क्लियर भिजिबल भयो नि त. टाई देऊ, टाई. नो, 2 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
ओ वाओ, कस्तो कम्पिटिटिभ, इट्स नाइस. ओके, कति भयो? 2-3. ओके, चन्द्रमामा सर्वप्रथम खेलिएको खेल कुन चाहिँ हो? गल्फ, क्रिकेट, हकी? गल्फ. क्रिकेट. आर यू श्योर? गल्फ, क्रिकेट, या. आर यू श्योर? या. ओके, सो सरी, गल्फ. गल्फ हो? यु मैले अँधारोमा तिर हानेछु. यो त मलाई पहिला सोधेको जस्तो लाग्यो. इट्स नट फेयर. नि ऊ त कतिपल्ट सोधेको, उसले बिर्स्यो होला नि त सायद. यही क्वेसन रिपिट गर्न पाउँदैन. नेक्स्ट होइन, होला पो लागेको होला भनेको त. आइ एम नट स्योर. ल मैले तर यो मैले धेरै अगाडि भनेको थिएँ जस्तो लाग्छ. कुन चाहिँ सोमा? आई डोन्ट रिमेम्बर. ल ल ल, 4-2. ल ओके, वी हैव लट्स अफ क्वेशन्स, नो प्रब्लम. र नेपालको राष्ट्रिय नदी कुन चाहिँ हो? अरुण नदी, राप्ती नदी, कोशी नदी? राप्ती नदी. रङ? अरुण नदी. रङ? पहिलो गेस्ट हो. मैले तपाईँलाई एकदम, म तपाईँ प्रति नै समर्थक छु, म तपाईँको पक्षमा छु. ओके, ओके. आई थिङ्क वर्षा लिड गर्नु भएको छ. कति मार्क्स भन्नु होला? ओके, र रिचा घिमिरेको पहिलो फिल्म कुन चाहिँ होइन? तिम्रो माया उनान्सय, मेरो माया सय, तुलसी? तुलसी. तुलसी. हु फर्स्ट? हु फर्स्ट? अलिकति लिउ, त्यो चाहिँ मैले दिएँ अनेस्टली. 6-6-2. र वर्षा राउतको पहिलो फिल्म कुन चाहिँ हो? 9 नम्बर 4 6 5 2. आई थिङ्क सी फर्स्ट है. मैले भने है, मिसेस घिमिरे फर्स्ट. ओके ओके, नम्बर याद गर्नु भएको छ? 3-5. नो, 3-6. ओके, वी हेभ 6 मोर क्वेसन जस्ट फर यु. मैले एड गर्दैछु. एड गरिरहनु भएको छ? ओके, ल ल ल, थ्याङ्क यू. ओके, नेपालको राष्ट्रिय चरा कुन चाहिँ हो? डाँफे. अप्सन नै दिएको छैन उसले. अप्सन नदिए पनि यदि मलाई आउँछ भने भन्न पाइन्छ. पाइन्छ. ओके, डाँफे राइट भयो. कति भयो? 4-6. ओके, आर यू स्योर? र नेपालको सबैभन्दा ठुलो अग्लो हिमाल सगरमाथाको उचाइ कति छ? 8.8. सँगसँगै मैले फर्स्ट भने सँगसँगै थियो. यो चाहिँ, यो चाहिँ सँगसँगै नै थियो. यु श्योर? या, यो चाहिँ सँगसँगै थियो. 8.8. ओके, नेपालको पहिलो महिला राष्ट्रपति को हुनुहुन्छ? विद्यादेवी. विद्यादेवी भण्डारी. 5-7. र म रैंडम सोधिरहेको छु है, किन यहाँ क्वेशन सकिएको छ. ओके, दिस इज सो नॉट फेयर. क्वेशन सकिसके यार, अनि कसले जित्यो त? ओके, अब चाहिँ भन न, दिस इज सो नॉट फेयर भन न. यो मलाई थाहा छैन के मलाई क्वेशन सकि. ल यसो गरौ, तीनटा म तपाईहरुको एनर्जी देखेर. नो, दिस इज नॉट फेयर. अब क्वेशन सकि आइ वन्ट ऑलरेडी. म त खेल्दिन नि. अब त सकिपछि त म किन खेल्छु र? यसो गरौ नि त, यसो गरौ. न गरौ. हैन, जित्छ के मैले? ठीक छ, उलाई नै जिताउला. अब तेल भिजाको एक्ट्रेस हो हैन, म एक्ट्रेस भनि उलाई. ओके, रिलेटेड टु तेल भिजा है त? रिलेटेड टु जस्ट कति कति भएको छ मेरो? 7.
तपाईँको फाइभ ओके भनेपछि म जम्मा तिनवटा मात्रै क्वेसन सोध्छु तेल भिसाको. अब यसमा तपाईँलाई थाहा भएको आन्सर भनिहाल्नुहुन्छ नि त उहाँलाई मेन्टल स्टेट नै यस्तो प्रेसरमा छु कि मैले बिर्सिन पनि सक्छु. ओके आर यू रेडी? ओके ओके भनेपछि एक मार्क तपाईँ सेभेन फाइभ ओके. फिल्म तेल भिसाका निर्देशक को हुन् त तपाईँहरूलाई थाहा छ होला. ओके फिल्म तेल भिसा कहिले रिलिज हुँदैछ? चिन्नुहुन्न म चिन्छु तर हामीले धेरै टाइम स्पेन्ड गरेका छैन नि त. हामी ह्याङ आउट गरेका छैन होइन. वान अन वान हामीले धेरै कम समय बिताएको छ. आई थिङ्क यस्तै इन्टरभ्यूमा त हो अनि इन्टरभ्यू पछि खै त ह्याङ आउट गरे हो एकदम मान्छे चिन्नलाई त समय बिताउनु पर्यो. हो नि हो नि मेरो आठ भयो आठ फाइभ ल ओके रेडी स्योर तपाईँहरू ऊ हुनुहुन्छ. ओके ओ माई गॉड तपाईँहरूले मलाई नेपालको हालको प्रधानमन्त्री को हुनुहुन्छ? पुष्पकमल दाहाल प्रचण्ड. रङ केपी शर्मा ओली. ओ गॉड पुष्प के प्रचण्ड हैन अब त टुल गर्ने भएन. आई एम सो सॉरी मलाई टुल गर्छ न आलिया भट्ट जस्तो कस्तो राम्रो एनर्जी तपाईँहरू दुईजना त साँच्चीकै नै त्यो खेलाउनु पर्ने रहेछ है है. हामी तर टिम हुन थाहा छ भनेको तपाईँहरूको यो इफोर्ट त फिल्ममा पनि छ होला नि त होइन. भनेपछि त्यो काम क्यारेक्टर होइन भनेपछि फिल्ममा हामीले देख्न पाउँछौँ यो एनर्जी. भनेपछि यो गेमको चाहिँ ओ गर्नुपर्छ यसले राम्रो गरी यो सिनमा यसले खाइ अब म अर्को सिनमा देखाउँछु भन्ने भयो. त्यस्तो त भएन तर हामी एकदम कोलाबरेट गर्थ्यौँ कि यसमा यस्तो गर्दा कस्तो होला. जस्तै म नै भन्थ्यो कि वर्षा यो गर्दा चाहिँ मैले के होला. वर्षाले पनि मेरो एक्सपिरियन्सको आधारमा सोधिरहेको हुन्थ्यो क्वेसन होइन. कोलाबरेसन राम्रो भएको छ. ओके थ्याङ्क यू सो मच. र अबको विनरलाई म यो हाम्रो टाइटल स्पोन्सर्स एलो हर्बल ब्युटी स्किन केयर प्रडक्ट हाम्रो फर्स्ट रनर अपबाट विनरलाई थ्याङ्क यू. आई एम नॉट जेलस बाय द वे हो र मेरो फिल्मको आर्टिस्ट हो नि त अफ कोर्स एन्ड यू आर सिनियर उलाई पैम्पर गर्न पाउनु त मेरो खुशी कुरा हो जुन चाहिँ मैले अमेरिका पनि पैम्पर पाइरा थिए. एन्ड दिस इज फर यू ए हो र यो फर्स्ट रनर अप लाई उला पहिले म जान्छ यो म तपाईहरुको एनर्जीको फ्यान भए थ्याङ्क यू. स्वस्तिमासँग है अनिखेरि इभन केकी र प्रकाशजीको त्यस्तै त म जित्नै पर्छ भन्नेवाला लडाइँ नै भएको थियो होइन. मेरो चाहिँ यस्तो हुन्छ कि अपोजिट अलिकति एनर्जेटिक हुनुहुन्छ भने आफूलाई पनि एनर्जेटिक हुन आउँछ होइन. जुत्ता होइन भाइ जोर्डन हो तर मलाई जोर्डनले जुत्तै दिएन नि है. अब त्यतिखेर कस्तो हुन्छ त उहाँ पनि डम आई मिन डाउन भइरहनु भए बेला पनि डाउन एनर्जी आइरहेछ त्यही नै हो. फेरि विपिन दाईसँग हामी एकदम भेरी फर्स्ट आवरमा अनिखेरि त्यो एकदम लेजी आवरमा रस आवरमा गरिरहेको हामी एकदम तपाईँहरू एनर्जी लिएर गर्नुभएको छ. त्यस्तो त हाम्रो चाहिँ आउटबर्स हामी एकदमै एनर्जेटिक हामी भोकल पनि छौँ होइन. विपिनमा पनि छ तर उहाँले भित्र नै सो राख्नु एकदम टाइममा मात्र दिने कि. थ्याङ्क यू सो मच. तपाईँ अनबक्स गर्नु त अर्को अर्कोबाट छ होला ए ओके ज्वेलरी सो नट फेयर थाहा छ मेरो ठाउँमा अर्को कोही गेस्ट होइन यहाँ मिनी हार्ट अट्याक होइन तर म चाहिँ मेरो तिनवटा बच्चाको मैले वियर्ड वियर्ड टोइज देखेको छु त्यही भएर बच्चाहरूको कस्तो कस्तो
चिपमङ्क भयो अनि त्यो चाइल्ड्स प्ले भन्ने थाहा छ एउटा भूतको फिल्म, त्यो डल नै भूत हुन्छ नि, त्यस्तै खाले त्यो यस्तै डल देखिरहेको हुन्छ होइन, बानी भयो नत्र अरू त तर्सिँदैन म्याक्सिमम तर्सिनु भएको छ. फेरि कोही कोही चाहिँ अब अलरेडी जस्तो सोस्तीमा अलरेडी प्रिपेयर यसले सर्प दिन्छ भने जस्तो हामीले चाहिँ तपाईँको त्यो डरको लेभल कतिसम्म हुँदो रहेछ ऱ्यान्डम भनेर. होइन तपाईँले एकदमै 100 out of 85 दिनुभयो. नो तपाईँ जेस डर लाग्यो म तर्सिरहेको थिएँ एक्सप्रेसन. तपाईँको माइक कहाँ गयो? ओके, वेलकम टु ऱ्यापिड फायर राउन्ड. यति बेला मसँग हुनुहुन्छ ब्ल्याक ब्युटी रिचा घिमिरे एन्ड एकदम सर्टकटमा, किनभने तपाईँ यो सोको पहिले पाहुना हुनुहुन्छ, स्वागत गर्न पाउँदाखेरि. र म तपाईँलाई प्रश्न सोध्छु, ऱ्यापिड फायर क्वेसन सोध्छु, जसको तपाईँले जवाब दिन सक्नुहुन्छ. इफ जवाब दिन चाहनु भएन भने तपाईँले यो ड्रिङ्क पिउनु लिनुपर्ने हुन्छ. ओके, फाइन, बुझ्नुभयो? तर कम्प्लिट गर्नु पर्यो होइन, कम्प्लिट गर्न पर्दैन, सिप्ले हुन्छ होइन नि. अँ, जसले धेरै सिप लिनुहुन्छ उहाँलाई हाम्रो यो गोर्खा क्राफ्ट को तर्फबाट गिफ्ट ह्याम्पर पनि छ. गिफ्ट पाउनुहुन्न जसले यो ग्लास धेरै गिफ्ट के हो पहिला त्यो भनौँ न त, त्यसमा भर पर्छ, एकदमै ठुलो छ. ओके, तपाईँ पहिले पाहुना भएको भएर पहिले प्रश्न तपाईँलाई नै, किनभने वर्षाले धेरै नै यो राउन्ड पार गरिसक्नु भएको छ. तेल भिसाको कुनै एकजना कलाकार जसको तपाईँ अमेरिकाको भिसा रद्द गर्न चाहनुहुन्छ, वर्षा राउत कि विपिन कार्की? ओके, यो टन अभिनेत्री द्वै हुनुहुन्छ, पूजा शर्मा र सुस्तिमा खड्कामा. तपाईँ कसलाई अमेरिकाको भिसा दिन चाहनुहुन्न इफ तपाईँ त्यहाँ भिसा लगाउने सेसनमा हुनुहुन्छ भने? तेल भिसा भएको भएर मैले भिसा छोडेँ. ओके, सो मेरो चाहिँ कस्तो छ भन्दाखेरि नि, यो सोमा आइसकेपछि म नहाने भन्ने पक्षमा हो क्या. सो मेरो कतिचोटि झगडा पनि परेको छ होइन यो सोले गरेर. इफ यु नो यु नो सक्यो होला, इफ यु नो यु नो व्हाट आई एम ट्राइङ टु से. तर इट्स जस्ट अ गेम. सो सोस्तिमाको अलरेडी भिसा छ, सो आई वुड से पूजा शर्मा. पूजा शर्मालाई भिसा दिन चाहनुहुन्न तपाईँ? मेरो हातमा भएको भए त हो नि होइन, तर मेरो हातमा त छैन. सोस्तिमाको अलरेडी भिसा छ, उसले त पाइसक्यो. ओके, तर तपाईँ कसलाई भिसा दिन चाहनुहुन्न भन्दाखेरि, अब सोस्तिमाको त भइसकेको छ नि त, अब मैले त दिने भनेको त कि पूजालाई दिने कि नदिने हो नि त, सायद चाहिँ पूजा शर्मा. ओके, तपाईँलाई भोलि गएर उसँग इन्टरभ्यू हुन्छ मेरो, हेर्नु पछि लाग्छ सपोज हुन पनि सक्छ. र तपाईँको दुईवटा फेभरेट अभिनेता जो हाम्रो तेल भिसामा पनि एकदम राम्रो डान्स गर्नुभएको छ, सुशील छेत्री र दिलीप रायमाझीमा, तपाईँलाई कसको नृत्य क्षमता चाहिँ अलिकति कमजोर लाग्छ? र आई थिङ्क वर्षाको पनि उहाँहरू दुवैजना एकदम मनपर्ने अभिनेता हुनुहुन्छ, अभिनेता द्वै विपिन कार्की र सौगात मल्लमा, तपाईँलाई कसको चाहिँ अभिनय क्षमता अलिकति कमजोर लाग्छ दुईजनामा? दुवैजना अब्बल अभिनेता हुनुहुन्छ जसलाई चाहिँ मैले जज गर्न पनि सक्नुहुन्न. गिफ्ट पाउने पनि यहाँ छ है, जसले कम गर्नुहुन्छ उहाँलाई गिफ्ट पाउनुहुन्छ. र अमेरिकामा रहनुभएका तपाईँको टन मलाई लाग्छ तपाईँको एकदम मिल्ने साथी बेस्ट फ्रेन्ड नै हुनुहुन्छ,
अरुणिमा लम्साल र उषा पौडेलमा तपाईँलाई को त्यति राम्री लाग्दैन? त्यही भएर नि राखेको ओके वर्षाकुटन र सँगै गीतमा पनि काम गर्नुभएको, उहाँहरू अमेरिका गएर भेटघाट पनि भएको, वर्षाले प्रशंसा पनि गरेको अरुणिमा लम्साल, उषा पौडेल र अभिनेत्री तथा निर्मात्री र अहिलेको सहकर्मी रिचा घिमिरेमा तपाईँलाई को चाहिँ सेटमा अमिल्दो लाग्यो? खासै मिल्नु भएन मसँग टाइपको, कि भाइब्स मिलेन, कोल्ड भाइब्स कसले दियो? कोल्ड भाइब्स चाहिँ तिनैबाट आएको चाहिँ छैन होइन, ओके, बट आई थिङ्क उषा पौडेल दिसँग चाहिँ मेरो कम इन्टरेक्सन चाहिँ भएको, उहाँ अमिल्दो लाग्यो, अमिल्दो चाहिँ होइन इन्टरेक्सन चाहिँ, मेरो क्वेसन त्यही छ, इन्टरेक्सन कम भएको, ओके. तपाईँको टन यो त प्रड्युसर नि फिल्मको होइन, अफकोर्स कलाकार त हो नै, तेल भिसामा सबैभन्दा बढी र सबैभन्दा कम पारिश्रमिक कुन कलाकारले कति पाउनु भएको थियो? खुलाउनुहोस् या यो खानुहोस्, त्यो मात्रा सबैभन्दा बढी र कम, सबैभन्दा बढी कसको, सबैभन्दा कम कसको? बढी त इट्स भेरी अबभियस होइन, त्यो त न्युजमै आएको थियो, अब कम त अनि त्यो अमाउन्ट पनि खुलाउनु पर्यो, त्यो खुलाउनु पर्यो, ओके. अभिनेता विपिन कार्कीलाई कति दिनु भएको थियो तपाईँले? 10 लाख. औ वर्ष राउतलाई तिमीलाई किन जान्छ? त्यही त, यो त उसको कम होइन है, फेरि उसको कम होइन, ऊ पनि हाइएस्ट पेड एक्ट्रेस हो होइन, अर्को एकजना क्यारेक्टर हुनुहुन्छ, म उहाँको नाम चाहिँ लिन चाहन्छु. कम अलिकति, तपाईँ त महिला निर्मात्री भएको हिसाबले आई थिङ्क यो बलिउडमा चाहिँ एकदमै उठ्छ है, महिला र पुरुष कलाकारलाई दिइने पारिश्रमिकको एकदमै भिन्नता हुन्छ भनेर, यसमा कति भिन्नता छ? जस्तो विपिन कार्की र अझ भनौँ पूजा चन्दको अन्तर कति छ? यस्तो हुन्छ, म पनि यो कुरामा एकदम भोकल मान्छे हुँ होइन, यदि तपाईँहरूले नोटिस गर्नुभएको छ भने यो कुरामा जहिले बोल्या मान्छे, अहिले फेरि प्रमोसनमा तपाईँहरू अभिनेत्रीहरू नै हेरिरहनु भएको छ, कति कुराको टेन्सन छ होइन, यस्तो रहेछ. जस्तै विपिनलाई अनबोर्ड यति पारिश्रमिक दिँदाखेरि यो ठाउँबाट चाहिँ हामीलाई त्यो अमाउन्ट रिकभर हुन्छ भन्ने ग्यारेन्टी भएर नै विपिनलाई त्यत्रो अमाउन्ट दिएको हो कि, होइन. वर्षा कम्पेयरमा अलिकति कम होला, तर धेरै कम चाहिँ छैन है, आधा कम छ कि आधा कम छ, त्यस्तै त्यस्तै हो. ओ वा, आधा कम भन्दै यो त एकदमै ठुलो अमाउन्ट हो त वर्षु. अस्ति न वर्षाको त्यो असन्तुष्टिवाला अलिकति ट्रेन्ड भइरहेको थियो, हिरोइनहरूलाई कम पारिश्रमिक दिइन्छ, प्रचार प्रसारमा चाहिँ एकदम हिरोइनहरू नै अगाडि आउनुपर्छ, त्यो कुरामा अडान हुनुहुन्छ कि तपाईँको? हो, अझै गुनासो छ. मैले त्यतिखेर महाजात्राको प्रमोसनको बेला भनेको, ह्याभिङ सेड द्याट, मैले महाजात्रालाई भनेको होइन, र अहिले पनि म त्यो चिजमा अझै पनि अडिग नै रहन्छु, तर त्यो भन्दामा मलाई तेल भिजाले कम दियो भनेर भन्न खोजेको चाहिँ होइन. तर सुधार आएको छ कि छैन अहिले तेल भिसासम्म आउँदाखेरि? यो बिचमा तपाईँले मेयर गर्नुभयो, तेल भिसा गर्नुभयो, अरू पनि पाइपलाइनमा छन् होइन, पारिश्रमिकको कुरामा ठिकै छ, हुँदैछ, बिस्तारै होला नि, इम्प्रुभिङ. ओके, त्यसको लागि पनि शुभकामना. र यो टन श्रीमान सञ्जय कोइरालाको जीवनबाट तपाईँ कुन एकजना व्यक्तिलाई हटाउन चाहनुहुन्छ? उहाँको नाम बताउनुहोस् अथवा तपाईँ यो खानुहोस्, साथीको नाम लिँदा पनि हुन्छ नि, जसले गर्दाखेरि चाहिँ यो व्यक्तिले गर्दाखेरि चाहिँ मेरो र श्रीमानको सम्बन्धमा ए त्यस्तो पो शीतलता छैन, सुमधुर छैन. म त मेरो नाम भन्दा उत्सव रहेछ, थ्याङ्क्स. कस्तो मैले सेफ गेम जोन दिएँ जस्तो लाग्यो. अनि के अरे, हाम्रो सञ्जोगसँग एकदमै ह्याङ आउट गर्ने बडी हो त, तर सञ्जोगको जीवनमा त छ नि त, इन्स्टामा फलो छ, साथी हो, यस्तो मान्छे होइन है त्यो, फेरि उहाँले एकदम राम्रो गरिदिनु भयो. या कसरी प्रभाव असर गरेछ र म आउँदाखेरि? मैले असर गरेको त भनेकै छैन नि, तिमीले के क्वेसन सोधेको भन त, जीवनबाट हटोस् भन्ने चाहन्छ. सञ्जोग कोइरालाको जीवनबाट हट्नुपर्ने कुनै एकजना व्यक्तिको नाम बताउनुहोस्. उत्सव रोजाइले आफै फसे के, ऊ आफैले भनेको अरे मेरो नाम लाइक ठ्याक्कै, म त सोचाएको थिइनँ, म यो खाना लगाइरहेको छु, मलाई चाहिँ के भन्नु, दुईजना एकदम मिल्दा रहेछ भन्ने भयो कि. त्यस्तो पनि होइन है सञ्जोग दाई, त्यस्तो भयङ्कर तिमी चित्त दुखाएको यो कुरामा, प्लिज यु डोन्ट हैव टु एक्सप्लेन, एक्सप्लेन गर्नु पर्यो, जस्ट अ गेम. यो मैले भन्नुपर्ने थियो तर उहाँले भनिरहनु भएको छ. इट्स जस्ट अ गेम, प्लीज रिल्याक्स.
म एउटा कुरा चाहिँ अर्को के भन्न चाहन्छु भन्दाखेरि प्लिज दर्शकहरू जतिजनाले हेर्नुहुन्छ ओ माई गड सो यो गेमको बेसिसमा चाहिँ प्लिज जज नगर्नु होला हाम्रो एन्सर्सहरू होइन किन भन्दाखेरि कतिपय एन्सर्सहरू भन्न मिल्दैन खाइन्छ होइन अब अहिले मैले खाएँ त्यो आफ्नो ठाउँमा छ तर तर आई थिङ्क यो गेम हो क्या गेम जस्तो राखेर सिरियस भएर झगडा गर्ने काम चाहिँ नगरौँ होला कोही पनि भोलि तपाईँ हुनुभयो भने पनि म प्रति कृपया आपत्ति नजनाइदिनु होला इभन तपाईँले पनि होइन दिस इज लास्ट क्वेसन फर यु एउटा बाँकी छ र अहिले एकदम भव्यताका साथ सफल प्रदर्शन भइरहेका दुई फिल्महरू चक्का पन्जा 5 र 12 गाउँका दुईजना निर्माता तथा अभिनेताहरू हुनुहुन्छ दीपक राज गिरी र विराज भट्टमा तपाईँलाई अहिलेको सिनारी हेर्दाखेरि को चतुर लागेन विराज भट्ट कि दीपक राज गिरी चतुर लागेन होइन ओके र पछिल्लो यो वर्ष एकदमै राम्रो काम गर्नुभयो है अभिनेत्रीहरूले लिड गरेको फिल्मले पनि बिजनेस पनि गर्यो क्रिटिकल्ली पनि एकदम राम्रो रिभ्यू आयो नि बोक्सीको घर त्यस्तै गरी हाम्रो खुस्माबाट हुनुहुन्छ बोक्सीको घरबाट के अधिकारी खुस्माबाट हुनुहुन्छ उपासना सिंह ठकुरी र बेहुली फ्रम मेगौलीबाट हुनुहुन्छ स्वस्तिमा खड्का यी तिन अभिनेत्रीमध्ये तपाईँ कसलाई राष्ट्रिय पुरस्कारको दावेदार मान्नुहुन्न मैले बोक्सीको घर पनि हेरेँ मैले बेहुली मेगौली पनि हेरेँ तर खुस्मा चाहिँ हेर्ने मौका जुरेन किनभने म त्यतिखेर अमेरिकामा थिएँ बेहुलीमा पनि राम्रो काम गर्नु भएको छ तर मैले हेर्ने मौका पाएन नि त खुस्मा सो आई वुड नॉट से एनीवन मैले सोचिरहेको थिएँ आन्सर आउँछ एनिवेज थ्याङ्क यू सो मच र यस्तै यस्तै दुई दुईवटा प्रश्न तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ तपाईँलाई 12 गाउँबाट समीर भट्ट या विराज भट्टमध्ये कुन चाहिँ कलाकारको काम मन परेन मतलब एक दशक पछाडि कुनै एउटा यस्तो अभिनेताले 12 गाउँ मार्फत पाएको छौँ समीर भट्ट र विराज दाईको नेपाली फिल्मप्रतिको योगदान त्याग तपस्याको सबै पाउनु भएको छ किनभने ब्याजको स्याजको प्याज पनि पाउनु भएको छ एज अ प्रड्युसरको रूपमा ओके योर टर्न ओके सो अहिले जुन यो फिल्मको होइन माहौल भन्यो नि दर्शकहरू ओहिरे नि होइन हल हलमा त्यसमध्ये जस्तो तपाईँले छक्का पन्जा हेर्नुभयो 12 गाउँ हेर्नुभयो ज्वाइँ साहब हेर्नुभयो सानो संसार यो मध्ये चाहिँ कुन मुभीले त्यस्तो दर्शकको फ्लो पाउनुपर्ने माया पाउनुपर्ने जस्तो लागेन क्या डिजर्भिङ लागेन त्यसो त भए पनि भन्नु हुँदैन यो टर्न सक्यो नि त अब वान मोर क्वेशन ए वान मोर ओके अर्को के सोध्ने होला त ओके जस्तो अघि पनि पर्सनल लेभलमा पनि सोधिरहेको थिएँ नि त मैले त्यही क्वेसन गर्छु है त मिल्छ भने मिल्छ सुन्नु न ओके सो मलाई जहाँसम्म जानकारी छ होइन उत्सवको इन्स्टाहरू हेर्दा उत्सव तिनजना एक्ट्रेससँग एकदम मिलेको देख्छु म होइन श्वेता खड्का रेखा थापा र पूजा शर्मा है उहाँहरू तिनजनामध्ये अबका दिनहरूमा होइन तपाईँ कोसँग सम्बन्ध जोडिरहन चाहनुहुन्न मैले चाहिँ पूजा शर्मा रेखा थापाजी मध्ये कोसँग चाहिँ सम्बन्ध जोड्न चाहनुहुन्न भनेर खाएन त्यो सम्बन्ध त सकेसम्म जोडिराखै राम्रो तोडिएको सम्बन्ध पनि जोड्नु राम्रो हो जस्तो होइन ओके सो आजको इन्टरभ्यूमा आजको इन्टरभ्यूमा सबभन्दा नराम्रो
बोलेको कसले कसले होला जस्तो लाग्छ तपाईँ? ओ माई गड, यो त कम कस्तो आजको इन्टरभ्यू त वान अफ द मोस्ट इन्टरटेनिङ इन्टरभ्यू हो. ओ माई गड, दुईजनाको एनर्जी त्यो गेम राउन्डमा होइन, र कन्भर्सेसन पनि आई थिङ्क तपाईँहरूले एकदम इमान्दारीका साथ त्यो भन्नुभयो जस्तो लाग्छ. सो चियर्स तपाईँहरू दुवैजना एकदम 101. थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद, थ्याङ्क यू. र जाँदा जाँदै हाम्रो मङ्सिर 7 गतेदेखि सबै अब कस्तो यो तेल भिसा भने सबै सबैलाई तेल लाग्यो. मैले भन्न खोजेको कस्तो तेल लगाएर आउनु होला भन्न पनि होइन, तेल लाउन आउनु होइन त, अनि भिसा लगाएर आउनु भन्न पनि नमिल्ने होइन, कसरी आउनु भनेर भन्नुहुन्छ तपाईँ? तेल भिसा भनेको चाहिँ खास किन राखियो यो टाइटल होइन, यो फिल्ममा अरू पनि टाइटल सुन्थ्यो होला के रहेछ त, मलाई त्यो जान्नलाई हेर्न आउने हो कि मङ्सिर 7 ओके वर्ष नि हाम्रो एउटा ट्यागलाइन पनि छ, त्यो चाहिँ हामी दुईजना मिलेर भन्छौँ किन जान भनौँला. ओके अह के रे मङ्सिर 7 तेल भिसालाई 7 किन जाने भन्यो. ओके मङ्सिर 7 तेल भिसालाई 7 ल ओके 1 2 3 मङ्सिर 7 तेल भिसालाई 7. ओ वाओ नाइस. ओके तेल चाहिँ कुन चाहिँ तेल लगाउने? श्रीकेश तेल लगाउनुहोस् त हाम्रो श्रीकेश हाम्रो योभन्दा अगाडिको सिजनमा टाइटल स्पोन्सर्स हुनुहुन्थ्यो र अहिले एकदमै टिकाजीले भन्नुहुन्छ देश तथा विदेशमा एकदम राम्रो गरिरहेको छ. आई थिङ्क एकदम निकट भविष्यमै फेरि पनि हामी एसोसिएट हुनेछौँ होला. थ्याङ्क यू सो मच र एकदम खुसी लाग्यो है, अलिकति यो सो चाहिँ अलिकति अनपेक्षित रूपमा रमाइलो भयो र जाँदा जाँदै तपाईँहरू दुईजना मध्ये ए हो सो दुवैजनालाई गिफ्ट हाम्रो छ गोर्खा क्राफ्टको तर्फबाट. या दिस इज फर यु बर्सु, थ्याङ्क यू सो मच. र अर्को हाम्रो एनर्जी ड्रिङ्क हुनुहुन्छ रेड बुलको तर्फबाट, दिस इज फर यु एन्ड दिस इज फर यु. सी यु सुन, थ्याङ्क यू.